ल फेरि हामी ग्रेभिटेसनल फोर्सको बारेमा अघि मैले भनेको थिएँ, त्यही यहाँ लेखेछ। द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडी अफ द युनिभर्स इज नोन एज द ग्रेभिटेसनल फोर्स भनेको। यो युनिभर्समा कुनै पनि बडी, इट मे बी आइदर म्याक्रोस्कोपी अफ म्याक्रोस्कोपी, यहाँ ध्यान यो वर्ड म्युचुअल, एकले अर्कालाई तान्नु पर्यो। यदि एउटा बडीले तान्छ अर्कोले तान्दैन भने त्यसलाई हामी भन्दैनौँ ग्रेभिटेसनल फोर्स। र यहाँ सम्झिराख्ने भाइ बहिनीले, फोर्स आउने बित्तिकै जेनरली हामी सबै फोर्सलाई हामी के गर्छौँ, क्यापिटल एफले नै डिनोट गर्छौँ। र यो के हो, वेक्टर क्वान्टिटी हो पनि सम्झिराख्नु। फोर्स वा ग्रेभिटेसनल फोर्स पनि के हो, वेक्टर क्वान्टिटी हो। अब ग्रेभिटेसनल फोर्सको नेचर के हो, यसको प्रोपर्टी के हो, यसको क्यारेक्टरिस्टिक के हो, यहाँ लेखेको छ। फर्स्टमा इट इज एट्र्याक्टिभ इन नेचर। ग्रेभिटेसनल फोर्स रिपल्सिभ नेचरको हुँदैन, इट इज अलवेज के हुन्छ, एट्र्याक्टिभ। जहिले पनि यो तान्न खोज्छ भने रिपेल गर्दैन। इट इज नट जस्ट लाइक अ म्याग्नेटिक फोर्स एन्ड द इलेक्ट्रोस्ट्याटिक फोर्स, यो जहिले पनि के हुन्छ, एट्र्याक्टिभ मात्रै हुन्छ। लङ रेन्ज फोर्स, यो चाहिँ जस्तै न्युक्लियर फोर्स के थियो, विथिन द न्युक्लियस मात्रै थियो, तर ग्रेभिटेसनल फोर्स के हुन्छ, लङ डिस्टेन्ससम्म। फर इक्जाम्पल जस्तै म यहाँनिर अर्थमा छु, एउटा के छ, हाम्रो सन छ, कति डिस्टेन्स छ, लार्ज डिस्टेन्स छ, 15 करोड किलोमिटर छ। यति डिस्टेन्समा पनि के हुन्छ हाम्रो ग्रेभिटेसनल फोर्स। वा योभन्दा पनि पर हामी ग्यालेक्सीहरू बनाउन सकिन्छ, कुनै स्टार हेर्न सक्छौँ, कुनै स्टार्स र मेरो बिचको बडी बिचको कुनै स्टार छ त्यहाँनिर, वा मेरो म भयो, अब एउटा बडी भयो, मेरो बिचमा पनि त्यो स्टार र म बिचमा पनि कुन फोर्स छ, ग्रेभिटेसनल फोर्स। डिस्टेन्स के छ, लङ छ। टाढासम्म पनि इमेजिन गर्न सक्छ। फर इक्जाम्पल नेपालमा कुनै एउटा बडी छ, एउटा अमेरिकामा छ, त्यो बिचमा पनि के हुनसक्छ, ग्रेभिटेसनल फोर्स हुनसक्छ। लङ डिस्टेन्स, लङ रेन्ज हुन जान्छ। सेन्ट्रल फोर्स है, सेन्ट्रल फोर्स यो भनेको यहाँ भने त्यो फोर्सलाई हामी सेन्ट्रल फोर्स भन्छौँ, जसको चाहिँ हामी डिराइभ गरेपछि 1/, अनि यो डिस्टेन्सको फङ्सन हुन्छ है, यस्तो भ्यारी गर्छ भनेको। त्यो फोर्स जुन चाहिँ 1/r² लाई अबे गर्छ वा डिस्टेन्सको फङ्सन हुन्छ, त्यसलाई हामी सेन्ट्रल फोर्स भन्छौँ है। वर्ड सेन्ट्रल, द्याट फोर्स इज कल्ड द सेन्ट्रल फोर्स विच आर द फङ्सन अफ द डिस्टेन्स भन्नु। डिस्टेन्सको फङ्सन हुनेलाई हामी के भन्छौँ, सेन्ट्रल फोर्स। कन्जर्भेटिभ फोर्स, यदि ग्रेभिटेसनल फोर्स लिएर हामी कुनै बडीलाई सर्कलमा मुभ गर्छौँ भने वर्क डन चाहिँ के हुन्छ, 0 भयो भने द्याट फोर्स इज नोन एज द कन्जर्भेटिभ फोर्स which do the work done is a 0। त्यो फोर्स जसले गर्दा वर्क डन चाहिँ 0 भयो भने त्यसलाई हामी के भन्छौँ, कन्जर्भेटिभ फोर्स। दुई किसिमको फोर्स छ, एउटा कन्जर्भेटिभ फोर्स हुन्छ, एउटा नन कन्जर्भेटिभ फोर्स। र कन्जर्भेटिभ फोर्स भनेको त्यो फोर्स हो जसको वर्क डन कति हुन्छ, 0 हुन्छ, त्यसलाई हामी कन्जर्भेटिभ। इट अबे द इन्भर्स स्क्वायर रुट, यो सेन्ट्रल फोर्स नै के गर्छ, इन्भर्स स्क्वायर रुट चाहिँ के गर्छ, अबे गर्छ। इन्भर्स स्क्वायर रुट सो दिस इज द ग्रेभिटेसनल फोर्स, यसको प्रोपर्टी भयो। अब हामी न्युटनले जुन दियो ग्रेभिटेसनल फोर्सको बारेमा, मलाई लाग्छ यो ग्रेभिटेसनल फोर्स भाइ बहिनीले धेरै कुरा सुन्यो होला, पहिला नै सुन्यो होला, क्लास 9 वा 8 मा पनि सुनेछ। यो ग्रेभिटेसनल फोर्स जुन न्युटनले के गर्यो, यसको बारेमा ल दियो, अनि त्यही कारणले न्युटनलाई हामी के गर्छौँ, नोबेल प्राइज पनि दिएको छ। अनि यही फोर्सको बारेमा स्टडी गरेको कारणले हामी फोर्सको एसआई युनिट पनि के भन्छौँ, न्युटनै भन्छौँ। किन भनेको न्युटनलाई यो एसआई युनिट है, न्युटनलाई अनर गरेको, उसलाई सम्मान स्वरूप न्युटनले ग्रेभिटेसनल फोर्सको बारेमा धेरै कुरा स्टडी गरेको वा न्युटन ल अफ मोसन, त्यहाँ पनि फोर्सको नै कुरा आउँछ। त्यो फोर्सको बारेमा धेरै स्टडी भएको कारणले उसलाई सम्मान स्वरूप, अनर स्वरूप मैले के गर्छु, फोर्सको एसआई युनिट पनि के राखेको छौँ, न्युटन नै राखेको हो। यसलाई हामी हल्का ब्याकग्राउन्ड, हामी यसको हिस्टोरी चाहिँ हेऱ्यो भने के बनिन्छ भने, यो ग्रेभिटेसनल फोर्स चाहिँ न्युटनको माइन्डमा कसरी आयो, भाइ बहिनी यो स्टोरी छ, त्यो सुनेको नै होला। न्युटन चाहिँ के थियो, एउटा एप्पलको बोट मुनि बसेको थियो, अनि एप्पल झरेको थियो, अनि त्यो झर्दाखेरि उसको माइन्डमा चाहिँ हिट गर्यो, किन झर्यो, के झर्यो, के कारणले झर्यो होला, त्यहाँ थिङ्किङ गर्दा गर्दा चाहिँ उसले टर्म के दियो, ग्रेभिटेसनल फोर्स। वास्तवमा यो कुनै रियल स्टोरी होइन, वास्तवमा त्यस्तो भएको थिएन। यो वास्तवमा यो जस्ट के हो, विद्यार्थीले बुझाउनको लागि हामी यो टर्म चाहिँ, यो स्टोरी चाहिँ के बनाएको है। न्युटन खास कुनै
त्यो एप्पलको बोटीले बसेर त एप्पल झरेको होइन, यो विद्यार्थीले बुझाउनको लागि हामीले यो कहानी वा स्टोरी चाहिँ बनाएको है। अब हाम्रो नयाँ टपिक चाहिँ के हुन्छ, न्युटन ल अफ ग्रेभिटेसन है। ल यहाँहरू अब यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट क्वेसन न्युटन ल अफ ग्रेभिटेसन, जुन हाम्रो एससी वा एसएलसीमा आउने खालको क्वेसन है। यो जनरली हुन त प्रुफ सोधेको छैन अहिलेसम्म। प्रुफ एफ बराबर क्यापिटल जी m1 × m2/d², र यसको स्टेटमेन्ट चाहिँ 2 मार्कमा आउने खालको क्वेसन हो। यो सर्ट क्वेसनमा न्युटन ल अफ ग्रेभिटेसन वा न्युटन ल अफ ग्रेभिटेसनल फोर्स है, एउटै कुरा हो है। न्युटन ल अफ ग्रेभिटेसन भनौँ वा न्युटन ल अफ ग्रेभिटेसनल फोर्स। ग्रेभिटेसनल फोर्सको नै अर्को नाम चाहिँ के रहेको छ, ग्रेभिटेसन। कन्फ्युज नहुनु है, ग्रेभिटेसनल फोर्सको नै अर्को नाम के हो, ग्रेभिटेसन, अ फोर्स अफ ग्रेभिटेसन है, एउटै कुरा हो। ग्रेभिटेसनल फोर्स भनौँ वा फोर्स अफ ग्रेभिटेसन भनौँ वा ग्रेभिटेसन भनौँ, 3 have the same meaning, कन्फ्युज नहुने है। सो न्युटन ल अफ ग्रेभिटेसनल फोर्स भनौँ वा न्युटन ल अफ ग्रेभिटेसन भनौँ, दुवैको मिनिङ सेम हुन्छ। उसले भन्यो, इट स्टेटेड, कसको बनाउन चाह्यो, मेरो होइन, यो न्युटनले भन्यो ग्रेभिटेसनल फोर्स चाहिँ कसरी भ्यारी हुन्छ, यसको नेचर के हो है। त्यहाँनिर यसले के भन्यो, यो युनिभर्समा भएको प्रत्येक एउटा बडीले अर्को बडीले आफूतिर चाहिँ ग्रेभिटेसनल फोर्स चाहिँ तानेर, यो संसारमा जति पनि बडी छ, यो युनिभर्समा जति पनि बडी छ जसँग मास छ, ध्यान दिनु पर्यो, यो ल चाहिँ मास भएको बडीसँग मात्रै लागु हुन्छ। अब तिमीलाई माइन्डमा आउला यो ग्रेभिटेसनल फोर्स कोसित कुन बडीमा एप्लाई हुँदैन, फर इक्जाम्पल वेभ वा हाम्रो लाइट भन्न सक्छु वा साउन्ड भन्न सक्छु, यो 3 वटामा चाहिँ हाम्रो ग्रेभिटेसनल फोर्स चाहिँ एप्लाई हुँदैन। किन एप्लाई हुँदैन, किनभने यहाँनिर के छ, हाम्रो वेभ लाइट साउन्डसँग के छ, मास छैन, यो मेटेरियल होइन, यो वेभ हो, योसँग इनर्जी मात्रै छ। यो एउटा लाइटले अर्को लाइटलाई चाहिँ ग्रेभिटेसनल फोर्स चाहिँ एट्र्याक्ट गर्दैन, किन, दे हेभ नो लाइट। मेरो साउन्डले अर्को साउन्डलाई आफूतिर तान्दैन, किन तान्दैन, ग्रेभिटेसनल फोर्स, बिकज साउन्ड पनि वेभ हो, वेभसित पनि मास हुन्छ, इनर्जी हुन्छ। ध्यान दिने, वेभ इक्जाम्पल लाइट वा साउन्ड हो, योसित मास हुँदैन, त्यही कारणले यसमा चाहिँ एउटा लाइटले अर्को लाइटलाई चाहिँ ग्रेभिटेसनल फोर्स चाहिँ तान्दैन। किनभने यो नोट गर है,